यो यो नाटकै हो स्वर्णी नाटक छैन केही छैन ल्याएछ जसले ल्याएछ स्टुडियोमै हुन्छ बाख्राको जतिकै भइसकेको स्टुडियो विमलको यो नाटकै हो बाख्राको जतिकै भइसकेको स्टुडियो

यो विमलको यो नाटकै हो नाटकै हो नाटक नै हो यो सङ्गीतलाई अथवा यो मिडिया कर्मलाई अथवा ग्लामरलाई हजुर उहाँले चाहिँ बाह्रको खोर भनिसकेपछि कहीँ उहाँ गोठाला त होइन विमल अधिकार गोठाला त होइन कहीँ उहाँ गोठाला त होइन

दुस्साहस कसरी गऱ्यो भने पछौरी लिस्यो भन्ने करोड क्लबमा चाहिँ गए प्रवेश गरिसकेको हजुर हजुर कतिपय भने चाहिँ तपाईँले यसमा चाहिँ लाखौँ पैसा लियो भनेको छ कि त्यस्ता झुटा अभियोग वा या होइन त्यसको सबैभन्दा ठुलो खण्डन भनेको चाहिँ तिनै विबल अधिकारीले पुण्य गौतमजीले पारिश्रमिक लिएको छ भन्दा छैन उहाँले केही पनि पारिश्रमिक लिनुभएको छैन भनेर स्पष्ट रूपमा भन्नुभएको छ त्यसकारण तपाईँहरू हचुवामा प्रश्न सोधेर मेरो गरिमालाई गिराउने कोसिस नगर्नुहोस् यस्तै प्रश्नको कारण आज पुण्य गौतमको बारेमा अनावश्यक नकारात्मक टिप्पणीहरू फैलिएका हुन् भन्ने कुरो म कलाकार होइन नि त मैले खेलेको होइन म त विशेष अतिथिको भूमिका निर्वाह गर्नु गएको स्पेसल गेस्टको रूपमा देखा परेको छु कृपया तपाईँले यसरी प्रश्न राखेर रा अपमानित नगरिदिनु होला स्पष्ट तपाईँले यो कुरा ये मलाई अघि हो मसँग अहिले गाडी छ तर कस्तो गाडी छ भने एघार नम्बरको दुई खुट्टाको गाडी छ जो सुस्त छ आज पनि पुण्य गौतम एउटा मध्यमवर्गीय मान्छे एमएन फर्स्ट डिभिजन पोलिटिकल साइन्सबाट पिएचडी लेभलको मान्छे हो उसँग कुनै तपाईँलाई अहिले विमल अधिकारी

त्यस्तो तपाईँले अतिरञ्जित कुरा गरेर हुन्छ म कहाँ ढोड हुन्छु म आफू सतत नदी नदिऊँ मैले उहाँलाई के गाली गलज गरेको छु कतिपयले भनेका छन् कमेन्टमा धोतीको जुम्प्रो टोपीमा बोइसकेपछि उत्पाद चु। चोरी फोरी गर्छ छोटो बढे भारी भावी बढाउँछ आउँछ उर्लेको खहरे र कतिको गडगडाउँछ त्यस्तो व्यवहार उहाँले देखाउनु भएको छ भने कतिले उहाँलाई भनिरहेका छन् विनाश अशले विपरीत बुद्धि जस्तो उहाँले अपनाउनुभयो अथवा सिद्धिनी बेलामा कमिलाको पाखोमृ भाइ तपाईँको बुद्धि बङ्गारा त पलाइसक्यो तपाईँका कालाधारीहरू अब केही समयपछि सेता हुनेछन् सधैँभरि तपाईँको जवानी रहँदैन तपाईँको लामो नाकको आकर्षण सधैँ नरहला तपाईँको जुल्फीको प्रभाव अब घट्दै जाला कुनै समय धीरेन साकेले विज द आई राजेश नो भनेर यसरी कुम हल्लाएर गेस्चर पोच्चर देखाउँदाखेरि त्यसको महँगो मोल आज पनि धीरेन साकेले तिरिरहेका छन् अमिताभ बच्चन र हेप्नेहरू कुनै समय दिपक तिजौरीको पनि छुरीफुरी कति उल्कै थियो त अहिले टपोरी टाइपको भूमिका नपाएर नेपालतिर आँखा लगाइरहेका छन् पुण्य गौतम ढाँटको निम्तो खाएर मात्रै पत्याउँछ म मा गोमा ब्राह्मणीको भोजमा गएको श्रेष्ठस्थानी व्रतकथाको कपिल ब्राह्मण जस्तो पटपटी घुम्ने टाइपको मान्छे होइन र जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरे जस्तो सजिलो छैन मान्छे झुक्याउन अर्को कुरा म भन्छु उहाँहरूले बकैदा मेरो डायलग राख्नु भएको छ अनि त्यसपछि मेरो नाम दुई ठाउँमा मेन्सन गर्नुभएको छ नेपाली पनि अङ्ग्रेजीमा पनि त्यो चाहिँ के हो त पुण्य लाई चिन्ह अस्वीकार गर्नेहरूले त्यसको जवाफ दिनु जरुरी छ बाल प्रतिभाहरूलाई हेप्ने हेप्न पाइन्छ सचिनको प्रतिभा माथि र म माथि ईर्ष्या गर्ने होइन उहाँहरूलाई लागेको होला अर्को कुरा पनि हुनसक्छ पुण्य गौतमको आलोचना गरिसकेपछि यो पब्लिसिटी स्टन्टमा जान्छ अलि कसिप बन्छ अनि त्यसपछि स्क्यान्डल हुन्छ स्क्यान्डल भइसकेपछि उही पशुपति शर्माको गीत वा प्रकाश सपुतको गीत जस्तै कन्ट्रोभर्सीमा परिसकेपछि त धेरै भ्युज आउँछ भन्ने पनि उहाँको कन्फ्युसियसले भनेको एउटा कुरा तपाईँलाई थाहा छ नि जुन व्यवहार तपाईँलाई अरूको मन पर्दैन त्यो व्यवहार तपाईँले अरूलाई पनि नगर्नुहोस् र क्या अब उहाँलाई मेगा भाइरल हुने मन लाग्यो होला अथवा के भयो होला तर त्यसको नाममा अरूको इज्जतमाथि खेलवाड गर्न खबरदार पाइँदैन मैले भनिरहेको छु तपाईँलाई तपाईँ आफ्नो औकातमा बस्नुहोस् आफ्नो हैसियतमा बस्नुहोस् कति पढ्नुभएको थाहा छ थाहा छैन था एमए इन फर्स्ट डिभिजन प्लस पिएचडि लेभलको पुण्य गौतमको आलोचना गरिरहनु तपाईँले एउटा कुरा ख्याल गर्नु नाम पनि भन्नुहोस् न किन तपाईँ ए बाबा त्यो को समथिङ अधिकारी भाइको कुरा मैले गरिरहेको छु म उहाँको नाम लिएर अमर बनाइदिन चाहन्न के रविन अधिकारी जो त्यो गीतको असली गायक र स्रष्टा हुन् उनलाई समेत प्लेन त अब भनौँ न प्लेन उहाँको टाइममा उडेन म आउँछु भन्दा भन्दै उहाँहरूले अब उहाँको आफ्नो फादर्स प्रपर्टी त होइन प्लेन अथवा वायुपङ्खी बेग मारेर पोखराबाट त आउन सक्नुहुन्न थियो तर रविन्दीलाई समेत प्रतीक्षा नगरेर त्यो कार्यक्रम हतार हतार सम्पन्न गरियो हतार हतार केक काटियो अर्को कुरा याद गर्नुहोस् त्यो भिडियोको मुनि कमेन्ट्सहरू हेर्नुहोस् म त हेर्दिनँ मोर देन सेभेन्टी फाइभ पर्सेन्ट सबैले पुण्यदायी रविनजीहरूको कारण यो गीत हेरेको भनेर उहाँको नाममा के भनिरहेका छन् एकचोटि हेरिदिनु होला या अवगतै होला मेरो एक्सको छमा ह भन्ने त्यो गीत टिकी ट्यास ट्यास त मैले सापड दिएको हुँ त्यो गीतको विषयमा तपाईँलाई भलिभाँती थाहा था। छ साढे चार लाख भ्यूजको सलामी खाएको थियो चाहिँ र सुन्नु न मेरो गोरु अड्किएको थियो पुण्य गौतमले कमेन्ट गर्नाले अहिले करोडको क्लबमा करोड भ्युजको सलामी खाने अन्तिम तर्खरमा छ हात्ती छिरिसको पुच्छर मात्रै अड्किए उसको बरु सम्पत्ति सिद्धिएको छ उसले कुनै गाडी घोडा जोडेको छैन र अर्को कुरा म तपाईँलाई भन्छु विशेष अतिथिले कहिले पारिश्रमिकको डिमान्ड गर्छन् त्यो इन्टरभ्यू तपाईँले राम्रो छ एकचोटि हेर्नुहोस् होइन पुण्य गौतमलाई कुनै पनि पैसा दिएको छैनौँ भनेर त्यो चाहिँ इमान्दारीपूर्वक पूर्व बोल्नुभएको छ कोही पनि नजल्नु कोही पनि त्यसरी आतङ्कित हुनु पर्दैन तपाईँसँग प्रतिभा क्षमता छ भने अगाडि बढ्नुहोस् होइन भने मौन गाउनुहोस् तपाईँ आफै जलेर कोही वा खरानी नहुनुहोस् तपाईँ आफैलाई हानि नोक्सानी पुग्छ तपाईँको बिपी हाई हुन्छ बिपी भने बिपी गए बेला होइन ब्लड प्रेसर त्यस कारणले गर्दाखेरि सन्तुलित हुनुहोस् जो मानिसको हृदय सफा हुन्छ त्यसले सधैँभरि सत्य वचन बोल्छ सत्य बोल प्रिय बोल तपाईँले यो नीति अङ्गीकार गर्नुभयो जहाँसम्म मलाई लाग्छ खतरनाक त त्यही मान्छे हुन्छ जो बिउजिएर पनि निधाएको अभिनय गर्छ त्यस कारणले गर्दाखेरि यो प्रश्नको धेरै हामी दिमाग रन्काएर अथवा मनमा मन्थन गरेर जवाफ दिनु जरुरी छैन मध्ये माथिएको अनि पैसा यही पुलफुलिएको त्यो टाइपको मान्छे को भनेर मैले भन्ने भन्नुपर्ने जरुरी छैन एक महिना अगाडि जसले त्यही भिडियो तपाईँ हेर्न सक्नुहुन्छ मिडियामा त्यो भिडियो आएको छ एक महिना अगाडि ओहो पुण्यताई भन्दै फुरक्क पारेर मलाई ताईको फुर जस्तो बनाउन खोज्नेले आज त्यसो भन्नु भनेको आफ्नै पुरानो भिडियोमाथि व्यङ्गे गर्नु हो त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु या त उहाँले आफ्नो अल्जावर्स भएको पुरानो स्मृति गुमाएको मान्छे भनेर घोषणा गर्नु पऱ्यो होइन भने चाहिँ यस्तो नाटक तक, नाटकै हो यो नाटकै हो नाटकै हो नौटङ्की नै हो भनेर नमस्कार आदरणीय दर्शक पनि आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ खबर नेपाल टिभीमा स्पेसली एसबीजी तपाईँलाई म हेर्दै खोलेर धन्यवाद दिन चाहन्छु शुभरात्री भन्न चाहन्छु पुण्यजी तपाईँलाई अहिले बिमल अधिकारी एउटा मोडलले पछ्यौरी लिसिएको मोडलले तपाईँको छाला उतार्यो के तपाईँ के भन्नुहुन्छ छाला मेरो उतारेको होइन सिकारी खोदियाँ सिकार हो गयो भने जस्तो स्थिति हो अब आजभन्दा दुई तिन महिना अगाडिसम्म मलाई उहाँको विषयमा केही पनि थाहा थिएन फर्स्ट टाइम इन माई लाइफ मैले उहाँलाई देखेको भनेको म गीत सङ्गीतमा अलिकति कमजोर मान्छे हो कलाकार होइन विशेष अतिथिको रूपमा एउटा गीतमा मलाई इन्भाइटेसन आयो आइदिनु पऱ्यो तपाईँले आसन ग्रहण गर्नुपऱ्यो भन्ने बित्तिकै म त्यो दिन जाने परिवेशमा त थिइनँ केही मिडियाकर्मी साथीहरू लगायतका मिडियाकर्मी साथीहरू प्लस केही मानव आबु नेपाली चारि लगायतले जानै पर्छ दाइ तपाईँको कारण फेरि सेड्युल गडबड हुनसक्छ भन्ने बित्तिकै धर्मस्थली गइयो ओ हो हो त्यहाँ उहाँले यति स्वागत सत्कार गर्नुभयो कि मानौ ससुराली आएको ज्वाइँ अथवा माओले आएको भान्जा अथवा माइत आएकी कि चेलीबेटी र भन्दा बढी खातिरदारी गर्नुभयो झन्डै रेड कार्पेट ओछ्याउनु भयो पुष्पृष्ठी गर्नुभयो ल आइदिनुहोस् भन्नुभयो र त्यसको प्रमाण त्यो दिन बोलेको भिडियो भाइरल भएका भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ पुण्य गौतमको चिनेन होइन त्यस्तो भयो त्यसलाई चाहिँ म अलिकति प्रतीकात्मक हिसाबमा भन्न चाहन्छु हाम्रा श्रद्धेय अध्यक्ष अध्यक्षको प्रचण्ड र प्रधानमन्त्री केपी ओलीको बिचमा एउटा जुहारी चलेको थियो अब विमल भाइले मलाई त उहाँ कमल भन्ने भ्रम परिरहेको रहेछ कमल अधिकारी भन्ठानेको विमल हुनुहुँदो रहेछ अनि उहाँले त वास्तवमा यसरी अभिव्यक्ति दिनुभयो उहाँको सर्ट टर्म मेमोरी हो कि उहाँलाई अल्जाइमर्स भएको त होइन होला किनभने अल्जाइमर्सको रोगी पुराना कुरा स्मृतिहरू भुल्छन् भन्छन् तर उहाँले कसरी हो भने एक महिना अगाडिसम्मलाई पुण्य गौतमको स्वागतमा गीत गाउँ भनेर उहाँ अब रविन्द अधिकारी त्यसको असली गायक त्यो असली गायकलाई पनि त्यो दिन छुट्याइयो अनि त्यसपछि समीक्षा के अरे अन्जवी अधिकारी लगायतले मलाई कत्रो सम्मान गर्नुभएको छ उहाँहरू छमछमी नाच्नु भएको छ त्यो भिडियो नि सुरक्षित छ तपाईँले हेर्न सक्नुहुन्छ त्यो भिडियो अनि बडो नाटकीयमा ना बरु त्यो एक महिना अगाडि तपाईँ उसमा गएर त्यहाँ भिडियो खोजेर हेरेर त्यसको क्लिप्स पनि हेर्न सक्नुहुन्छ जोड्न सक्नुहुन्छ उहाँले मलाई के भन्नुभएको छ ओहो पुण्यदायी आइदिनु हो भनेर उहाँले स्वागत गर्नुभएको छ र अर्को कुरो म के भन्न चाहन्छु भने एक महिना अगाडि त्यति धेरै स्वागत गर्ने एक महिना पछाडि चाहिँ म चिन्दिनँ खै मलाई थाहै छैन भन्ने अनि अर्को कुरा म उहाँलाई के भन्न चाहन्छु भने त्यसो हो भने मैले हाम्रा सामान्य प्रधानमन्त्री र श्रद्धे अध्यक्ष कमरेड प्रचण्ड र केपी ओलीज्यूको भाषा सापट गरेर भन्नु पऱ्यो यो विमलको यो नाटकै हो नाटकै हो नाटक नै हो अनि प्रधानमन्त्रीज्यूको भाषा सापट गरेर भन्नुपर्दा विमलको यो नौटङ्किनी हो नौटङ्किनी हो भन्नु पऱ्यो त

त्यस्तो तपाईँले अतिरञ्जित कुरा गरेर हुन्छ म कहाँ ढोड हुन्छु म आफू सतत नदी हुँ समुद्र जतिकै धीर गम्भीर छु मेरो आफ्नो पर्सनालिटी छ मेरो आफ्नो इतिहास छ चाहिँ उहाँले एउटा बनाइदियो भन्न खोजेको कि त्यस्तो कसैले को बनाएर कोही बन्दैन यहाँ त प्रधानमन्त्रीको पनि आलोचना गर्न सकिन्छ अर्को पनि गर्न सकिन्छ अमेरिकी राष्ट्रपतिको पनि खुनखुत्रो खुन उतार्न सकिन्छ तर का काम अनुसारको व्यवहार हुन्छ कि हुँदैन भन्ने अर्को महत्त्वपूर्ण कुरा हो कतिपय उहाँलाई भनिरहेका छन् बिना अशकाले विपरीत बुद्धि जस्तो उहाँले भयो अथवा सिद्धिने बेलामा कमिलाको पाख उम्रिन्छ भनेर पनि कतिपयले भनेका छन् म त्यस्ता अभद्र र गाली सूचक कुराहरू गर्न चाहन्न म यति मात्रै भन्न चाहन्छु भाइ तपाईँको बुद्धि बङ्गारा त पलाइसक्यो तपाईँका कालाधारीहरू अब केही समयपछि सेता हुनेछन् सधैँभरि तपाईँको जवानी रहँदैन तपाईँको लामो नाकको आकर्षण सधैँ नरहला तपाईँको जुल्फीको प्रभाव अब घट्दै जाला कुनै सबै धीरेन साके ह्विज द राजेसभालाई आइजन्डो भनेर यसरी कुम हल्लाएर गेसर पोचर देखाउँदाखेरि त्यसको महँगो मोल आज पनि धीरेन साकेले तिरिरहेका छन् अमिताभ बच्चन र हेप्नेहरू कुनै समय दिपक तिजौरीको पनि छुरीफुरी कति उल्कै थियो त अहिले टपोरी टाइपको भूमिका नपाएर नेपालतिर आँखा लगाइरहेका छन् राहुल राई आसिकी वानको हिरो कुनै समय सलमान खानभन्दा पनि व्यस्त थिए सलमान खानलाई चिन्ह अस्वीकार गरेका थिए रे कुनै समय आज तिनै राहुल राई नेपालको काठमाडौँमा उनले ताकिरहेका छन् कुनै ब्यानरको मुभी पाउँछु कि हिरो सिरो खेल्न भनेर इर दक्षिणतिरको फिल्म खेलेर सन्तुष्ट भइरहेका छन् त्यस कारणले गर्दाखेरि यो म के भन्न चाहन्छु भने काजी पाजी बन्न सक्छ पाजी काजी बन्न सक्छ त्यस कारण धेरै ठुलो फुर्ती गर्नुपर्दैन गर्नु पर्दैन भनेर पर हामीले बुझ्नुपर्छ र उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर फर्केको वृक्ष हेर नजुकेको कहाँ छ र खोइ विनित भएको खोइ नम्र भएको अनि अर्को कुरा म भन्छु पुण्य गौतम ढाँटको निम्तो खाएर मात्रै पत्याउँछ म गोमा ब्राह्मणीको भोजमा गएको श्रेष्ठस्थानी व्रत कथाको कपिल ब्राह्मण जस्तो पटपट्टी घुम्ने टाइपको मान्छे होइन र जालन्धरले महादेवको स्वर उद्धारण गरेर पार्वतीको छल गरे जस्तो सजिलो छैन मान्छे झुक्क्याउन अर्को कुरा म भन्छु उहाँहरूले बकैदा मेरो डायलग भएको छ अनि त्यसपछि मेरो नाम दुई ठाउँमा मेन्सन गर्नुभएको छ नेपालीमा पनि अङ्ग्रेजीमा पनि त्यो चाहिँ के हो त पुण्य गौतमलाई चिन्ह अस्वीकार गर्नेहरूले त्यसको जवाब दिनु जरुरी छ अर्को म तपाईँलाई भन्न चाहन्छु बिचरा त्यो सचिन भाई बहुत प्रतिभाशाली भाई के भनौँ भतिजो अबोध बालक प्रतिभाशाली विलक्षण एउटा शिल्पी समुदायमा जन्मिएर अहिले आफ्नो प्रतिभा देखाइरहनु भएको छ उहाँको प्रतिभामा एकदमै उहाँलाई पेट पोल्नेछ भत्भत्ती चा, पोल्नेछ चालिस पैँतालिस हजार रकम दिने हेर्नु त बिचरा त्यो एउटा गरिबको छोरो जसले चालिस पैँतालिस हजार रुपियाँ लिएर काम गरिरहेका छन् भने त्यो त खुसी हुनुपर्ने कुरा हो नि खुसीको दान उनलाई भोलि एउटा भिडियो बापत दुई लाख दिइयो भने पनि थपडी मार्नुपर्छ वाक्यावास भन्नुपर्छ किनभने जस्टिन बिभर आज करोडपति अरबपति छन् डलरको हिसाबले करोडपति अनि नेपाली पैसाको हिसाबले अरबपति छन् अनि उनको भाग्यमाथि इर्ष्या गर्ने बेबी बेबी भनेर बेव तेह्र वर्षको उमेरमा गएर उनी त्यति माथि पुगे सेलमाजको पनि धेरै उमेर छैन टिनेजर नै हुन् अनि त्यसो हो भने महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तै आज पनि दस वर्षमा कविता लेख्ने मान्छेहरू होलान् प्रतिभा प्रस्फुटन गर्नु पर्दैन पर्छ ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तै सचिन जस्ता अथवा अहिले आए आएका भाइरल बालक प्रतिभाहरू बाल प्रतिभाहरूलाई हेप्ने हेप्न पाइन्छ पेल्दल झेलधल ठेलठेल गर्ने त्यस कारणले म भन्न चाहन्छु सचिनको प्रतिभामाथि र म माथि ईर्ष्या गर्ने होइन उहाँ लागेको हो ला होला अर्को कुरा पनि हुनसक्छ पुण्य गौतमको आलोचना गरिसकेपछि यो पब्लिसिटी स्टन्डमा जान्छ अलि कसिप बन्छ अनि त्यसपछि स्क्यान्डल हुन्छ स्क्यान्डल भइसकेपछि उयो पशुपति शर्माको गीत वा प्रकाश सपुतको गीत जस्तै कन्ट्रोभर्सीमा परिसकेपछि त धेरै भ्युज आउँछ भन्ने पनि उहाँको सोच यो भन्दै हुनुहुन्छ कि विमल अधिकारीलाई एउटा रोग लाग्यो भाइरल हुने रोग लाग्यो त्यसपछि पुण्य गौतमको एउटा ट्याब्लेट खाइसकेपछि अथवा भाइरल हुन्छु भने हिसिपले चाहिँ त्यो एउटा पुण्य गौतम ट्याब्लेट खाएको तपाईँले बडो सशक्त खालको मेटाफोर रूपक बिम्ब अलङ्कार प्रतीक प्रयोग गरेर यो कुरा भन्नुभयो म ठ्याक्कै त्यही हो भनेर आफैले कसरी स्वीकारौँ र यो होइन होला भन्न पनि सकिँदैन किनभने मैले कसैलाई पनि आरोपित गर्न चाहन्न उहाँ आफै भाइरल विरोधी हुँ भन्नुहुन्छ तर भाइरलको पछाडि लागिरहनु भएको छ यसै पनि तपाईँ हेर्न सक्नुहुन्छ म त्यस्तो हिपोक्रेसी गर्न चाहन्न के मलाई प्रधानमन्त्रीज्यूको त्यो अभिव्यक्ति जो उन्तिस सालमा हिंसा गरेर कैयौँलाई विधुवा बनाउने आन्दोलनमा सहभागी भएर आउनुभयो र अहिले भन्दै हुनुहुन्छ अरूले चा चाहिँ विधुवा बनाउने उद्योग गरे भनेर भन् बन, भनिरहनु भएको छ यस्तो हिपोक्रेसी नगरौँ के कन्फ्युसियसले भनेको एउटा कुरा तपाईँलाई थाहा छ नि जुन व्यवहार तपाईँलाई अरूको मन पर्दैन त्यो व्यवहार तपाईँले अरूलाई पनि नगर्नुहोस् रे क्या तपाईँ डबल स्ट्यान्डर्डमा बाँच्नु हुँदैन र म स्पष्ट रूपमा के भन्न चाहन्छु भने अनि अर्को कुरा के छ भने त्यो गीत हिट गराउनको लागि अनेक खालका साम दाम दण्डभेद नीति आदि इत्यादि प्रयोग गर्ने कुरा छँदैछ होला अनि म त्यो दिन कार्यक्रममा बिजी भएकोले जान पाइनँ मैले सुनेँ मलाई इन्भाइटेसन थियो करोड क्लबमा प्रवेश गर्यो गीत त्यसको लागि म बताइदिन्छु सम्पूर्ण बिमल लगायत जस्तै यो गीत पछ्याउ रिलिज भन्ने गीत अलरेडी करोड क्लबमा गइसक्यो भन्ने कुरा आइसकेका थियो तपाईँले पनि हाम्रो सलामी खायो भन्ने भन्थ्यो त्यसपछि पनि यो किसिमको हत्कन्डा स्क्यान्डल अथवा कन्ट्रोभर्सी निकाल्नु पनि जरुरत थियो विमल करोडबाट दुई करोड दुई करोडबाट तिन करोड तिन करोडबाट चार पाँच करोडसम्म पुगोस् भन्ने उहाँहरूको सदिक्षा होला किनभने तपाईँलाई थाहा छ संसारभरि नेपाली भाषीहरूको कन्सटिच्युएन्सी भनेको करिब पाँच करोड छ त्यसमा पनि चार करोड साढे तिन करोडले अथवा तिनै करोडको पहुँचमा सामाजिक सञ्जाल होला युट्युब होला फेसबुक होला ट्विटर अथवा यो टिकटक गरेर होला अब उहाँलाई मेगा भाइरल हुने मन लाग्यो होला अथवा के भयो होला तर त्यसको नाममा अरूको इज्जतमाथि खेलवाड गर्न खबरदार पाइँदैन मैले भनिरहेको छु तपाईँलाई तपाईँ आफ्नो औकातमा बस्नुहोस् आफ्नो हैसियतमा बस्नुहोस् कति पढ्नु भएको थाहा छ थाहा था छैन था था एमए इन फर्स्ट डिभिजन प्लस पिएचडी लेभलको पुण्य गौतमको आलोचना गरिरहनु तपाईँले एउटा कुरा ख्याल गर्नु नाम पनि भन्नुहोस् न किन तपाईँ ए बाबा त्यो को समथिङ अधिकारी भाइको कुरा मैले गरिरहेको छु म उहाँको नाम लिएर अमर बनाइदिन चाहन्न के ठिक छ म कहिलेकाहीँ आफ्ना कुराहरू स्पष्ट राख्छु सधैँभरि राख्छु र अर्को कुरो पनि तपाईँले ख्याल गर्नु होला म स्पष्ट रूपमा कुरा नचपाइकन कुरा गर्ने मान्छे मलाई रोटी खस्रो मिठो हुँदैन चिल्लो मिठो हुन्छ कुरा चाहिँ खस्रो खस्रो मिठो हुन्छ भन्ने मान्यता एकदम ठिक लाग्छ तित्राको मुखै बैरी भने जस्तो छोरा जस्तो मुख त्यो बेलामा उहाँले किन चलाउनु भयो होला आत्मघाती गोल गर्नुभयो आज परिणाम हेर्नुहोस् र अर्को कुरा के छ भने सचिन परियारलाई आलोचना गरिसकेपछि अब स्टुडियोमा बाख्राको खोर जस्तो बनाए यिनीहरूले भनेर भन्नुभयो उहाँले सायद प्रकाश ओझाको एउटा गीत अघिल्लो दिन सुनेर आउनुभयो होला त्यो गीतमा चाहिँ भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने एउटा शब्द छ क्या त्यसको ह्याङओभर त्यसको ह्याङओभर हुनसक्छ अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने हेर्नुहोस् दुनियाँमा शान् सौकत मान आदि इत्यादि सधैँ नरहन सक्छ हिजो कोही थियो आज उहाँ हुनुहुन्छ भोलि कोही हुनेछ उहाँले बाख्राको खोरको नाम लिइसकेपछि हजुर एउटा म्युजिकलाई यो सङ्गीतलाई अथवा यो मिडिया कर्मलाई अथवा ग्लामरलाई हजुर उहाँले चाहिँ बाख्राको खोर भनिसकेपछि कहीँ उहाँ गोठाला त होइन विमल अधिकार गोठाला त होइन गोठालो हुन्छु भन्न पनि पाउनुपर्छ र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने मान्छेले छोटो सोचाइ लिएर एकदम सङ्कुचित चित्त लिएर माखाको जस्तो पित्त भएको चित्त बनाएर अगाडि बढ्नु म्युजिक इन्डस्ट्रीलाई बाख्राको खोर भन्न सक्ने दुस्साहस कसरी गर्यो भन्ने कुरा नै आउँछ नि त्यो एडभेन्चरिजम पछिको पनि त कथा होला उहाँको पनि मनोविज्ञान होला अब उहाँको विषयमा धेरै खुनकुत्रो नगरौँ म यति कुरो मात्रै भन्न चाहन्छु ताजा ताजा बसमा हामी धेरै कुरा भाइरल हुनु छ भने अन्य उपाय पनि त होला नि त बस्न उता भाइबल हुने नाउँमा भाइरस भइदिने सेलिब्रेटी हुने नाउँमा सेलरोटी भइदिने यो प्रवृत्ति तपाईँले देखिरहनु भएको छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु रविन अधिकारी जो त्यो गीतको असली गायक र स्रष्टा हुन् उनलाई समेत प्लेन त अब भनौँ न प्लेन उहाँको टाइममा उडेन म आउँछु भन्दा भन्दै उहाँहरूले अब उहाँको आफ्नो फादर्स प्रपर्टी त होइन प्लेन अथवा वायुपङ्क्ति बेग मारेर पोखराबाट त आउन सक्नुहुन्न थियो तर रविनजीलाई समेत प्रतीक्षा नगरेर त्यो कार्यक्रम हतार हतार सम्पन्न गरियो हतार हतार केक काटियो अर्को कुरा याद गर्नुहोस् त्यो भिडियोको मुनि कमेन्ट्सहरू हेर्नुहोस् म त हेर्दिनँ मोर देन सेभेन्टी फाइभ पर्सेन्ट सबैले पुण्यदायी रविन्दजीहरूको कारण यो गीत हेरेको भनेर उहाँको नाममा के भनिरहेका छन् एकचोटि हेरिदिनु होला अर्को कुरा म तपाईँलाई भन्छु त्यो गीत गाउने समीक्षा अधिकारी बहिनीले आफ्नो आत्मसमीक्षा गर्नुभयो कन्फेसेन्स गर्नुभयो हुँदै आफ्नो स्वीकारवक्ति पनि दिइसक्नु भएको छ र त्यहाँ चाहिँ जनताले बुझ्ने भाषामा के भन्नु के भन्नुभयो समीक्षा अधिकारी होइन उहाँले मैले जान अन्जानमा गल्ती गरेको भए मलाई आई एम सो सरी भनेर भन्नुभएको छ उहाँले तपाईँको मुखबाट एक्ज्याक्टली के थियो तपाईँ होला भाव चाहिँ यही हो भाव यही हो मैले यदि गल्ती गरेको छु भने आई एम सो सरी भनेर उहाँले भन्नुभएको तर्फबाट मलाई जब फोन गयो त्यतिखेर तारन्तार फोन गएको छ र म हानिएको काँड जस्तो भएर त्यहाँ पुगेको छु हानिएको बाँड जस्तो भएर छु अलिकति म अधिकारीजीलाई हामीले बहसको विषय नभनौँ किनभने उहाँले अधिकारीजी अर्को अधिकारीको कारण उनलाई समस्या पऱ्यो नि त गीतलाई गाली गर्न थाले गीतको त दोष छैन नि त त्यस कारणले गर्दाखेरि अनि फेरि त्यही विमलजीसँग कुम जोडेर सँगै बसेर उनको कुरामा मौनम स्वीकृति लक्षणम जस्तो चुपचाप बसेको हाँसेको अवस्था दर्शकहरूमा सही भएन होला समीक्षा समीक्षा अधिकारीले पनि रियलाइज गरेकी छिन् उनलाई म धन्यवाद दिन चाहन्छु तर यो अरहरलकट्नु -अर एकदम चट्टानी अडान जस्तो जिद्दी गरिरहेको यो एकदमै अरारो टाइपको अधिकारी भाइले किन यस्तो गरिन भन्नु नाम कतिचोटि भन्ने मैले तपाईँलाई भनिरहेको छु विद्वान मान्छेहरूले अयोग्य मान्छेको नाम धेरै उच्चारण गर्दैनन् तपाईँको आफ्नो स्वतन्त्रताको कुरा हो तपाईँले भएको छ दर्शकले बुझिहाल्नुहुन्छ त्यसकारण जुगा चल् कुरा बुझ्यो नारद मुनि भन्दा पनि फास्ट दिमाग तपाईँहरूको चल्छ र यहाँलाई अवगतै होला मेरो एक्सको हा भन्ने त्यो गीत टिकट्यास ट्यास त मैले सापट दिएको हुँ त्यो गीतको विषयमा तपाईँलाई भलिभाँति थाहा छ साढे चार लाख भ्यूजको सलामी खाएको थियो र सुन्नु न मेरो गुरु अड्किएको थियो पुण्य गौतमले कमेन्ट गर्नाले अहिले करोडको क्लबमा करोड भ्युजको सलामी खाने अन्तिम तर्खरमा छ हात्ती छिरिसकेको पुच्छर मात्रै अड्किएको अब अर्को कुरा उहाँले यो चाहिँ करोड क्लबको पछौडि लिस्यो भन्ने करोड क्लबमा चाहिँ प्रवेश गरिसकेको हजुर हजुर कतिपय भने चाहिँ तपाईँले यसमा चाहिँ लाखौँ पैसा लिए भनेको छ कि त्यस्ता झुटा अभियोग वायत होइन त्यसको सबैभन्दा ठुलो खण्डन भनेको चाहिँ तिनै विबल अधिकारीले पुण्य गौतमजीले पारिश्रमिक लिएको छ भन्दा छैन उहाँले केही पनि पारिश्रमिक लिनुभएको छैन भनेर स्पष्ट रूपमा भन्नुभएको छ त्यसकारण तपाईँहरू हचुवामा प्रश्न सोधेर मेरो गरिमालाई गिराउने कोसिस नगर्नुहोस् यस्तै प्रश्नको कारण आज पुण्य गौतमको बारेमा अनावश्यक नकारात्मक टिप्पणीहरू फैलिएका हुन् भन्ने कुरो म बुझ्छु ओ, म हो मसँग अहिले गाडी छ तर कस्तो गाडी छ भने एघार नम्बरको दुई खुट्टाको गाडी छ जो सुस्त छ आज पनि पुण्य गौतम एउटा मध्यमवर्गीय मान्छे एमए इन फर्स्ट डिभिजन पोलिटिकल साइन्सबाट पिएचडी लेभलको मान्छे हो उसँग कुनै उसको बरु सम्पत्ति सिद्धिएको छ उसले कुनै गाडी घोडा जोडेको छैन र अर्को कुरा म तपाईँलाई भन्छु विशेष अतिथिले कहिले पारिश्रमिकको डिमान्ड गर्छन् म कलाकार होइन नि त मैले खेलेको होइन म त विशेष अतिथिको भूमिका निर्वाह गर्न गएको स्पेसल गेस्टको रूपमा देखा परेको छु कृपया तपाईँले यसरी प्रश्न राखेर अपमानित नगरिदिनु होला स्पष्ट पार्टीले यो कुरा मलाई अघिट हो यस्तै प्रश्नले डुबाउँछ यस्तै प्रश्नले कन्ट्रोभर्सी क्रिएट गर्छ अर्को कुरा के भने जसले चिन्नै अस्वीकार गरिरहेको छ जो निधाएर पनि बिउजेर पनि निधाएको अभिनय गरिरहेको छ त्यो गीतले जम्मा जम्मी केही लाख कमायो मलाई कहाँबाट दिनु त्यस कारणले गर्दाखेरि म कलाकार भइदिएको भए पार्टिसिपेट लिएको भए छुट्टै कुरो हुन्थ्यो यो नखाएको बिस लाग्दैन त्यसकारण उहाँ आफैले त्यो इन्टरभ्यू तपाईँले राम्रो छ एकचोटि हेर्नुहोस् होइन पुण्य गौतमलाई कुनै पनि पैसा दिएको छैन भनेर त्यो चाहिँ इमान्दारीपूर्वक बोल्नुभएको छ अब म लिन्न पनि त्यसरी चिन परियार अबोध बालक अहिले राम्रा मिडियाकर्मीले उहाँलाई गाउँबाट उठाएर अहिले सङ्गीतको एउटा माहौलमा प्रवेश गराइदियो इन्द्रणीमा पनि उहाँ राम्रो कुरा हो पनि एपिभिजन सक्नु एउटा युवा गाउँका किसानका छोरा गरिब किसानका छोरा सानो अवध बालकलाई सचिन परिवारलाई यसरी लाइम लाइटमा ल्याउँदाखेरि कतिमा कति कतिपयको आत्माहरू जलिरहेको भन्ने सङ्गीत पनि हो यो त्यसो भए यसो तेजबहादुर परिवार उहाँको बुवा जो आफै सङ्गीतमा थोरैतिर संलग्न हुनुहुन्छ उहाँले के त्यसो भए त्यो जलिरहेको आत्मालाई सान्त्वनाको एकवटा पानी खनाइदिने त म यसो भनिरहेको छु कि हामी देखेर म देखेर अथवा सचिनजी देखेर सचिन बाबु देखेर कोही पनि नजल्नु कोही पनि त्यसरी आतङ्कित हुनु पर्दैन तपाईँसँग प्रतिभा क्षमता छ भने अगाडि बढ्नुहोस् होइन भने मौन रहनुहोस् तपाईँ आफै जलेर कोही वा खरानी नहुनुहोस् तपाईँ आफैमा हानि नोक्सानी पुग्छ तपाईँको बिपी हाई हुन्छ बिपी भने बिपी गएर होइन ब्लड प्रेसर त्यस कारणले गर्दाखेरि सन्तुलित हुनुहोस् कुनै जे हामी अन्ततिर छौँ जाँदा जाँदै ती अवोध बालक अहिले गायक सचिन परिवारको पर उत्तर उत्तर प्रगतिको कामना गर्दै धन्यवाद अहिले यो कन्ट्रोभर्सीको विषयमा तपाईँले चाहिँ समय दिनुभयो हजुर र जाँदै जाँदै विमल अधिकारीलाई उहाँले तपाईँले जाँदा जाँदै के भन्नुहुन्छ अन्तमा यस्तो हो अब थ्याङ्क्स फर गुड कम्प्लिमेन्ट भन्दै तपाईँले यो जो अमूल्य प्रश्न राख्नुभयो यसको निम्ति म ऋणी छु आभारी छु सत्यको र बोल्नुभयो यसै गरी बोल्नुपर्छ सत्यको प्रवक्ता बन्नुपर्छ अलोकप्रिय सत्यको प्रवक्ता बनौँ लोकप्रिय झुटको पछाडि आप्रजाप नगरौँ भन्ने सुकरात्वादी मान्यतामा छु र स्पिरिट अफ लजका लेखक जसले सेपरेसन अफ पावर शक्ति पृथकीकरणको सिद्धान्त पनि प्रतिपादन गर्नुभयो तपाईँलाई थाहा छ मोन्टेस्क्यु उहाँले भन्नुभएको छ जो मानिसको हृदय सफा हुन्छ त्यसले सधैँभरि सत्य वचन बोल्छ सत्य बोल प्रिय बोल तपाईँले यो नीति अङ्गीकार गर्नुभयो जहाँसम्म मलाई लाग्छ खतरनाक त त्यही मान्छे हुन्छ जो बिउजिएर पनि निधाएको अभिनय गर्छ त्यस कारणले गर्दाखेरि यो प्रश्नको धेरै हामी दिमाग रन्काएर अथवा मनमा मन्थन गरेर जवाब दिनु जरुरी छैन मदले यही मातिएको अनि पैसाले यही पुलफुलिएको त्यो टाइपको मान्छे को भनेर मैले भन्ने गर्नु जरुरी छैन एक महिना अगाडि जसले त्यही भिडियो तपाईँ हेर्न सक्नुहुन्छ मिडियामा त्यो भिडियो आएको छ एक महिना अगाडि ओहो पुण्य दाई भन्दै फुरक पारेर मलाई ताईको फुर जस्तो बनाउन खोज्ने आज त्यसो भन्नु भनेको आफ्नै पुरानो भिडियोमाथि व्यङ्गे गर्नु हो त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु या त उहाँले आफ्नो अल्जाइमर्स भएको पुरानो स्मृति गुमाएको मान्छे भनेर घोषणा गर्नु पऱ्यो होइन भने चाहिँ यस्तो नाटक तक, नाटकै हो यो नाटकै हो नाटकै हो नौटङ ना नै हो भनेर हाम्रा अध्यक्ष कम्रेड प्रचण्ड र प्रधानमन्त्रीज्यूले भनेको भाषा मैले सापट लिनुपर्ने हुन्छ यस्तो नाटक नगरौँ म यही भन्न चाहन्छु हस्त सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला ट्रेन्डिङमा पनि छाइजाला र कुनै दिन मिलियन भ्युजको सलामी पनि पाइजाला हस्त नमस्कार अभिवादन हस्त धेरै चाहिँ यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद दिन्छु थ्याङ्क यू सो मच